क्वेसन साह्रै हो तिमीहरु क्वेसन साह्रो म गिभन लेख्छु यसको गिभन लेखेर अनि हिसाब सोल्भ गर्ने है यसमा गिभन हेर के दिएको छ तिमीहरु आफ्नो साउन्ड म्युट गर सबैजना है given EMF अनि ब्रैकेट में E को भ्यालु कति हो त 30 भोल्ट दिएकै छ 30 भोल्ट र यो इंटरनल रेजिस्टेंस यहाँ तिमीहरुले लेख पहिला क्वेशन सारो तिमीहरु त्यसपछि गिभन लेख हामीले internal resistance अनि सानो r ले डिनोट गर्ने यो सानो r को भ्यालु कति हो त 1 ओहम यहाँ लेखेकै छ 1 ओहम अनि त्यसपछि लोड रेजिस्टर भनेको एक्सटर्नल रेजिस्टरलाई हामी भन्छौं एक्सटर्नल कुरो बुझ्यो नि एक्सटर्नल रेजिस्टेंस ठुलो r इक्वल टू कति त 20 ओहम 20 ओहम ल 20 ओहम यो दिएछ अनि फाइन्ड द करेन्ट इन द सर्किट निकाल्नु भनेको छ करेन्ट अब तिमीहरुले अगाडि यो भन्दा अगाडि थ्योरी पढ्दाखेरि तीन चारवटा फर्मुला मैले पढाए तो फर्मुला यहाँ म समराइज गर्दिन्छु फर्मुला त्यो तीनटा फर्मुला छ तीनटा फर्मुला तिमीहरुले घोक्ने हो पहिलो नम्बरमा के रहेछ भने पहिलो नम्बरमा तिम्रो करेन्ट छ यो करेन्ट I इक्वल टू E by I इक्वल टू E माइनस V I इक्वल टू E by कैपिटल R प्लस सानो r एउटा यो फर्मुला छ हेर तिमीहरु ध्यान दे एउटा यो फर्मुला छ अर्को नम्बरमा छ अर्को नम्बरमा करेन्ट कै टर्ममा छ I इक्वल टू E माइनस V डिवाइडेड बाय R ए R हो यो यसलाई मेट यहाँ नेर लेख यो सानो r इक्वल टू E माइनस V डिवाइडेड I एउटा फर्मुला यो हामीले यो बाउन्ड्री लगाई तिमीहरुलाई देखाएको छु अर्को लास्टमा के रहेछ सानो r कै भ्यालु निकाल्ने हो भने सानो r कै भ्यालु निकाल्ने हो भने
E by V minus 1 in times capital R के यो हेर त अब तिमीहरु आफै बुझ यो न्यूमेरिकल को नेचर अनुसार कहाँनिर कुन फर्मुला युज गर्ने अब here in this numerical EMF equal to 30 volt already given, internal resistance also already given, external resistance also already given. Therefore, I think we have to use the formula in given number 1. Current I equal to what? I equal to what? And we have पहिलो नंबर को फर्मुला यूज करो करंट निकाल्ने फर्मुला I equal to के फर्मुला छ त E by capital R plus सानो r यो तिम्रो कपी को राइट साइड में यो सारा है यो तीनटा फर्मुला नोट गर अब यहाँ E को भ्यालु 30 वोल्ट अलरेडी दिएको छ डिवाइडेड बाय कैपिटल R को भ्यालु कति त 20 प्लस स्मॉल r को भ्यालु कति छ त 1 अब यो कति आयो त 30 डिवाइडेड 21 30 डिवाइडेड 1 है 21 ल अब निकाल इसको भ्यालु कति आउँछ 1.42 1.42 एम्पियर ल भइगयो इसको आंसर यही हो 1.42 एम्पियर हमने निकाल्नु पर्ने यही रहेछ ल a battery of EMF 1.5 volt अब इसको गिवन देखो तिम्रो क्वेशन सारा गिवन EMF equal to 1.5 volt terminal potential difference. Terminal potential difference P dot D भनेको potential difference of V equal to 1.25 volt अनि resistor 25 रेजिस्टर ब्रैकेट में कैपिटल R को भ्यालु कति त कैपिटल R को भ्यालु 25 हो ल 25 हो अनि क्याल्कुलेट द करेन्ट एन्ड इंटरनल रेजिस्टेंस त्यसैले we have
वी हैव पहिलो नम्बरमा करेन्ट निकाल्नु भनेको छ त्यसैले करेन्ट निकाल्नलाई हेर एकदम सजिलो तरिका छ टर्मिनल पोटेन्शियल डिफरेन्स दिएको छ भने यो टर्मिनल पोटेन्शियल डिफरेन्स को हामीले फर्मुला पढिसकेका छौं टर्मिनल पोटेन्शियल डिफरेन्स हामीले फर्मुला पढिसकेका छौं त्यसैले डाइरेक्ट टर्मिनल पोटेन्शियल डिफरेन्स को फर्मुला युज गर्दिने हो V equal to IR हेर I into R यसरी अनि यहाँबाट I को भ्यालु निकाल्दियो I equal to V by capital R अब V by capital R V को भ्यालु कति हो त 1.25 divided by capital R कति त 25 हो ल अब यो कति आउँछ 0.5 हो कि क्या हो 0.5 एम्पियर हेर त त्यसपछि दुई नम्बरमा इन्टरनल रेजिस्टेन्स अघि देखाएको फर्मुलाको तेस्रो नम्बर युज गर्ने इन्टरनल रेजिस्टेन्स अघि देखाएको फर्मुलाको तेस्रो नम्बर थर्ड नम्बर युज गर्ने थर्ड नम्बर है मुकेश भन के भयो सर 0.05 एम्पियर चाहिँ आउँछ ए हे मिस्टेक भयो है ल ल म करेक्सन गरिहाले 0.05 ठीक छ नि हैन 0.05 ल ठीक छ सर ल भन के भयो तिम्रो सर हामीले फर्स्ट को फर्मुला युज गर्दा चाहिँ के हुन्छ अनि त्यसमा पनि सबै त छ त करेन्ट माथिबाट निकालेको छौं अनि त्यत्रो नै रेजिस्टेन्स छ नि सर एकैछिन यो मैले यो 1 नम्बरमा तिमीलाई डाउट लाग्यो V equal to IR किन युज गर्नु पर्यो भनेर हैन सर त्यो गरिसकेपछि तपाईले अब इन्टरनल रेजिस्टेन्स निकाल्नेमा चाहिँ तलको अघि लेखाउनु भएको थर्ड नम्बरको फर्मुला लगाउने भन्नुभयो नि सर हो मैले त्यो भन्दा फर्स्ट नम्बरकै लाउँदा चाहिँ के हुन्छ भनेर भनेको फर्स्ट नम्बर के भन न किन तिम्रो लजिक के छ भन किन यो फर्स्ट नम्बरको युज गर्ने तेस्रो नम्बर युज नगर्ने तिम्रो लजिक भन न मैले चाहिँ त्यहाँ सबै छ अनि त्यही भएर पहिलोमा के छ रिजल्ट भनेर हैन पहिलोमा के छ भन न पहिलो फर्स्ट को फर्मुलामा सर करेन्ट छ ईएमएफ छ करेन्ट कहाँ छ पहिलो फर्मुलामा करेन्ट कहाँ दिएको छ करेन्ट छैन सर हामीले करेन्ट निकाल्यौ नि भनेको यो निकालेको यहाँ सुन न सकभर युज निकालेको भ्यालु युज नगर्ने यो हो 99% चाहिँ न्युमेरिकलहरुमा सकभर तिमीले निकालेको युज नगर कहीँ एक्सेप्सनल युज नगरी नहुने हुन्छ त्यो त्यहाँनिर हामीले सोच्नु पर्छ पुरो बुझ्यो अब हजुर सर त्यसैले V equal to IR गरेर मैले I को भ्यालु निकाले अब यो युज गर्न पाइन जब हामीले अलरेडी अप्सन हुँदा हुँदै किन हामीले युज गर्नु पर्यो तिमीलाई क्वेशन एराइज गर्छ कपी जाँच्नेले है त्यहाँनिर काट्दिन्छ त्यसरी गर्यो भने काट्दिन्छ एन्सर एउटै आउँछ पुरो बुझ्यो नि एन्सर चाहिँ एउटै आउने अनि तपाईको
कस्तो भयो भने अब माथिबाट करेन्ट निकालेपछि त हामीले त्यो पनि युज गर्न पाउँछौँ कि एकदम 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 सही कुरो भन्ने तिमीले एन्सर एउटै आउँछ तर कज के हो भने यहाँ एन्सर एउटै आउने भए इन्टर्नल रेजिस्टेन्स निकाल्न त किन भन्थ्यो यसमा तिम्रो लजिक के त तिमीले के बुझ्या छौ त्यो खाली देख्न खोजेको हो के उसले एक्जामिनरले बुझ्यो नि ल हजुर यहाँ अलरेडी गिभन सेट भएर त भी पनि दिएछ आर पनि दिएछ ई पनि दिएछ त्यसैले यो गिभन भ्यालुजहरुमा सकभर सेट गर्ने पोसिबल नै छैन भने त्यो अप्सनमा हामी जान सक्छौं ल हस् सर ल अब निकाल यो कति हुन्छ ई को भ्यालु कति छ ई को भ्यालु 1.5 डिवाइडेड भी को भ्यालु 1.5 आउँछ 1.25 minus 1 into 5 ल कति आउँछ ठ्याक्कै 5 हो आर को भ्यालु 5 हेर त सर ठुलो आर को भ्यालु त 25 होइन ए ल 25 हो हो यहाँ 2 थप्छु न अगाडि ल 5 हो आउँछ सर आर को भ्यालु ए सानो आर को भ्यालु 5 हो हजुर सर ल ठीक छ त्यसो भए त मिल्छ given EMF bracket ma E equal to 4 volt दियो internal resistance भन के भयो ल भन के भयो 5 आउँछ 5 आउँछ भने के सर आन्सर तपाईले म्युट गर्नु भएको थियो नि ए ल ठीक छ आन्सर निकालिसक्यो हजुर ए ल ल ठिकै छ मलाई पनि निकाल्नु त अब अरु सबै ननिकाले होला internal resistance सानो आर हो यसको भ्यालु यो कति त 2 र रेजिस्टेन्स एक्सटर्नल रेजिस्टेन्स capital R equal to यो कति छ त 8 हो ल अब क्याल्कुलेट द टर्मिनल पीडी निकाल्नु भनेको छ डाइरेक्ट हामीले मलाई लाग्छ न्यूमेरिकल नम्बर थर्ड मा डाइरेक्ट जान आउँछ के एकैचोटी टर्मिनल पीडी थर्ड मा है थर्ड मा जाऊ we have सानो r equal to E by V minus 1 into capital R के यसरी हेर त अनि यो r को भ्यालु कति छ 2 एउटै फर्मुलामा दुईटा तीनटा फर्मुला युज गर्नै पर्दैन डाइरेक्ट एउटै फर्मुलामा गएर सोल्भ गर्दिने हो e को भ्यालु 4 and divided by v